मिर्क आफै हाँसेर चाहिँ म एकदम हाँसेको छैन है अम्बो मिर्क त यस्तो भन्नुभएको तपाईँले मलाई तपाईँले त यत्रो सालदेखि चिन्नुहुन्छ त मलाई ना हाल्थ्यो साँच्चै ल अम्बो मिर्क त यस्तो भन्नुभएको तपाईँले मलाई अम्बो मिर्क त यस्तो अम्बो मिर्क यस्तो भन्नुभएको अम्बो मिर्क त यस्तो भन्नुभएको तपाईँले मलाई अम्बो मिर्क त यस्तो एक्सन पर्खिन ओ मिर्क त यहाँ हेर्नुहोस् त दिल्लीबाट मेरो साथीले फ्रेन्ड रिक्वेस्ट पठाएको छ त हौ त पर्खे त्यो भ्याद्रे भाइको दाउ पऱ्यो होला अस्ति त्यसले नै देखेको थिएँ ठिक भने स्थानीय मैले अस्ति त्यसलाई लिन पठाएको थिएँ जाउ त सरी कट गर एक्सन केटा हो यो बेलुकाको बसाइ त ठिकै छ त्यसै हेर नास पर्खिन साथी हो बेलुकाको बसाइ त ठिकै छ यो गुटखाको लतले हेर्न आयो साथी हो बेलुकाको बसाइ त ठिकै छ तर यो गुटखाको लतले मुझ के यो महामारीमा सबैले खाद्य सामग्री सङ्ग्रह गर्नु के त लाग्दैन यो महामारीमा सबैले खाद्य सामग्री यो महामारीको बेलामा सबैले खाद्य सामग्री सङ्ग्रह गर्नु लागेको बेलामा सामग्री सङ्ग्रह गर् यो महामारीमा सबैले खाद्य सामग्री सङ्ग्रह गरे गरेकोमा बेलामा गरेको बेलामा सबैले खाद्य सामग्री सङ्ग्रह गरेको बेलामा म चाहिँ गुटका सङ्ग्रह गर्नुपट्टि पुगेछु फाइनल सक्नु लागेको बेलामा न के यो महामारीमा सबैले खाद्य सामग्री एकैचोटि लु रेडी होइन होइन कोरोनाले गर्दा आजकल डाक्टरहरू घरमा आएर हेर्नु न त होइन होइन कोरोनाले गर्दा डाक्टरहरू आजकल घरमा आएर हेर्नु न त होइन होइन कोरोनाले गर्दा डाक्टरहरू आजकल घरमा आएर हेर्नु न त होइन होइन कोरोनाले गर्दा डाक्टरहरू आजकल घरमा आएर हेर्नु न त होइन होइन कोरोनाले गर्दा आजकल डाक्टरहरू घरमा आउनु हुँदैन मिर्के दाई मलाई थाहा छ नि तपाईँ पहिला पनि मिर्के दाई मलाई थाहा छ नि तपाईँ के भाउ भाउ लो ए मिर्के दाई मिर्के दाई तपाईँको गुटखाको पोको हराएदेखि सबैले म माथि शङ्का गरिरहेको छ मिर्के दाई तपाईँको गुटखा हराएको तपाईँको गुटखाको पोको हराएर सबले मलाई शङ्का गरिरहेको छ
त्यो गुटखाको पोको चाहिँ मैले लगेको होइन म माथि चाहिँ सम्पन्न गर्न यसो मिल्छ ओहो यसो चाँजो मिल्छ भने मिर्खे दाई पहिलेको भन्दा त निकै सन्चो हुनु भएको होला मिर्खे दाई पहिलेको भन्दा त निकै सन्चो हुँदा भयो होला नि हाँसिदिनु भयो मिर्खे दाई पहिलेको भन्दा निकै सन्चो हुनु भएछ होला नि लु मिर्खे दाई गुटका छोड्दो आँख खाऊ यहाँ हुनुहुन्छ हाम्रो मिर्खे दाई हजुर मिर्खे दाई तपाईँको लास्टको जुन चाहिँ त्यो लामो एउटा डाइलग थियो हौ त्यो डाइलग दिइसकेर त्यो डाइलग डेलिभरी गरिसकेर तपाईँको अनुभव चाहिँ कस्तो थियो त्यो हल्का हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् होला साथी हो त्यो अनुभव यस्तो थियो कि म त्यो अनुभव अनुसार म त्यसरी जति मैले रटेर म बसेँ त्यहाँ यो स्क्रिप्टमा मैले यति रटेँ